स्टार्ट भयो हाम्रो यहाँ सबै यो म चाहिँ कलर कोडिङ तपाईहरुले पढाइदिएछु हैन जसरी सिंगल टाइप्स अप्टिकल फाइबर केबल यो सबै म बताइदिए हैन कलर कोडिङ हामी जो प्र्याक्टिकल गरे सबै हैन कलर कोडिङ अब हाम्रो नेक्स्ट जुन टपिक छ नेटवर्किङ डिभाइस राइट नेटवर्किङ डिभाइसमा सबै कुरा हामी गर्छौं सबै लेखिसकेको छौ NIC LAN network adapter NIC LAN network adapters heading डाला NIC LAN network adapter NIC stands for network interface card. NIC card enables you to connect your PC in a network. It is a built-out connect of ROM. हेर NIC को जुन हाम्रो फुल फर्म हुन्छ नेटवर्क इन्टरफेस कार्ड हैन जुन चाहिँ हामी के गर्छौं भने जसरी मदरबोर्डमा हामीले के गर्छौं NIC कार्ड इनबिल्ट हुन्छ जसरी हिजो म प्र्याक्टिकल गरे नि जसरी यो ल्यापटपमा मेरो RJ45 कनेक्टर लगाएको छ त्यो त इनबिल्ट हो अलरेडी छ हाम्रो ल्यापटपमा अनि हामी के गर्छौं केबल जोइन गरेर हामी के गर्छौं इन्टरनेट वर्क गर्छौं हामी राइट कुरा यही हो नि अनि हामीले NIC कार्ड हामीले अगर कार्ड लिनु छ भने अलगबाट हामीले एउटा पर्चेज गर्छौं सपोज इन केस मेरो यो कनेक्टर यो केबल कनेक्टर खराब हुन थाल्यो हैन त त्यसको लागि अलगबाट हामी के गर्छौं ल्यान्ड कार्ड पर्चेज गरेर ल्याउँछौं सोपबाट अनि के गर्छौं यसमा हाल्छौं हैन कनेक्ट गर्छौं हामी त्यो हामी जसरी यहाँ लेखेको छ NIC stands for network interface card NIC card enables you to connect your PC in a network it is a built of connect of ROM मा के हुन्छ इनबिल्ट दिएको हुन्छ तर दिएको हुँदैन भने त्यसको कन्डिसन हामीले के गर्ने NIC कार्ड पर्चेज गर्ने अब NIC कार्ड कस्तो हुन्छ यो हेरौं NIC कार्ड यो हुन्छ NIC कार्ड हेर सपोज तपाईको कम्प्युटरको मतलब कुनै कार्ड NIC कार्ड जसरी ल्यान कार्ड जुन छ इथरनेट पोर्ट लगाउने त्यो खराब भयो हैन खराब भयो भने हामी अलगबाट के गर्छौं PCS स्लटमा हामी के गर्छौं यसलाई कनेक्ट गर्छौं हामी हैन कनेक्ट गर्ने बित्तिकै त्यसलाई हामी के गर्छौं कनेक्ट गर्छौं हामी कनेक्ट गरेपछि हामी इन्टरनेट वर्क गर्छौं हामी कनेक्ट जोइन गरेर त्यसको केबल हैन बुझ्नुभयो NIC कार्ड अब हेर NIC मा हामीले के हुन्छ एउटा वायर्ड हुन्छ एउटा वायरलेस हुन्छ हैन वायर्ड हुन्छ एउटा वायरलेस हुन्छ जसरी हाम्रो यो एउटा डंगल हो हैन जसरी म यो हेर योले म डंगल लगाए त्यसपछि के भयो मेरो वायरलेस गयो हैन त्यो अलगबाट हामी के हुन्छ एउटा वायर्ड यसलाई वायरलेस भन्छौं हामी ठीक छ अब वायर्ड जसले के हुन्छ कि जुन केबलबाट हामी जसरी हिजो म प्र्याक्टिकल गराए थिए नि यो केबल कनेक्ट गर्ने स्विचमा कनेक्ट गर्ने यसमा जोइन गर्ने अनि त्यसपछि इन्टरनेट एक्सेस हुन्छ हैन त्यो हामी के हुन्छ वायर्डमा हुन्छ वायरलेसमा भनेको यो हुन्छ बुझ्नुभयो अब हेर इथरनेट कार्ड को जसरी हाम्रो के हुन्छ 802 यो स्ट्यान्डर्ड एडिसन भन्छ है स्ट्यान्डर्ड यो कोड कसैले तपाईले लेखिदिन्छ इन्टरभ्युमा अनि भन्छ यो कोडको मतलब के हो त भने स्ट्यान्डर्ड नम्बर हो सर यो वायरलेस फिडेलिटी को यस्तो इथरनेट कार्ड को यस्तो भन्न सक्छौ तिमी फास्ट इथरनेट गिगाबिट इथरनेट 10 Mbps यसो सबै के हुन्छ नि यो कोडिङ स्ट्यान्डर्ड कोड दिएको छ हैन अब हेर हब हेडिङ डाल हे हब यो NIC मा वायर्ड एन्ड वायरलेस लेखिहाल यो वायरलेस को जति स्ट्यान्डर्ड यो नम्बर हो है वायरलेस को बुझ्यो अब हेडिङ डाल हब व्हाट इज हब
It is a network device which allows connect multiple PC together. मतलब यो हब भनेको तपाईको एउटा नेटवर्क डिभाइस हुन्छ जुन चाहिँ हाम्रो मल्टिपल कम्प्युटरहरुको साथमा कनेक्ट गर्न के गर्छ हेल्प गर्छ त्यसलाई हामी के भन्छौं हब इट हैज मैक्सिमम स्पीड अफ हब इज 10 Mbps कम से कम मैक्सिमम स्पीड कति हुनु पर्यो 10 Mbps हुन्छ यसको पोर्ट जुन स्टार्ट हुन्छ 4 8 16 and 24 ports ठीक छ It operates at a physical layer of OSI model. कुन लेयर में वर्क गर्छ यो फिजिकल लेयर में ठीक छ हब सपोर्ट ब्रोडकास्ट एंड हाफ रिफ्लेक्शन अफ डेटा जसरी के हुन्छ हब को जसरी भए पनि हामीले ब्रोडकास्ट गर्छ ब्रोडकास्ट भनेको 1 to 1 कनेक्सन 1 PC to अदर PC त्यसलाई हामी ब्रोडकास्ट भन्छ एउटा मल्टिकास्ट हुन्छ है त मल्टिकास्ट भनेको 1 to many PC 1 to many डिभाइस उसले कनेक्ट गर्छ हामी त्यसलाई के भन्छौं जसरी हब भनेको हब यो लेख्यो सबै लेख यो लेयर हुन्छ है वही हेर हब को कस्तो इमेज हुन्छ जसरी मैले बताए पनि थिए है यो हेर यो हो हब यो 4 देखि यो हब अहिले बन्द भइसकेको छ ठीक छ तर कुनै पोर्ट 8 वटा पोर्ट या 4 वटा पोर्टलाई नीड पर्छ नि त्यसको लागि हामी हब परचेज गर्छौं जस्तै यो डिलिङकै भयो 1 2 3 4 5 6 7 8 4 देखि स्टार्ट हुन्छ है हैन यो हो हब यसलाई हामी के भन्छौं हब भन्छौं त्यही हुन्छ नि हब यो तपाईको जसरी जसरी हामीले यो हुन्छ नि जसरी हब यहाँ पीसी लागेको हुन्छ हैन यो पीसी त यो पीसी यसमा कनेक्ट भयो यो पीसी यसमा कनेक्ट भयो हैन यो पीसी यसमा आउँछ यो पीसी कहाँ आउँछ यसमा आउँछ हैन यस्तो कनेक्ट हुन्छ हैन जसरी यहाँ हाम्रो ल्याबमा हिजो हेरेको थिए नि स्विचबाट सबै कम्प्युटर कनेक्ट छ त्यहीबाट हाम्रो हब यस्तै कनेक्ट हुन्छ है बुझ्यो हब डिभाइस हब यस्तो हुने हब के हुन्छ भने नेटवर्क डिभाइस हुन्छ नेटवर्क डिभाइस हुन्छ हैन त्यसलाई हामी के भन्छौं त्यो अपरेट फिजिकल लेयरमा वर्क गर्छ हैन मल्टिपल कम्प्युटर कनेक्ट गर्ने हेल्प गर्छ त्यसलाई हामी के भन्छौं हब हैन सर्ट फर्ममा भन्छ कुन लेयरमा वर्क गर्छ तपाईको हब त के भन्ने फिजिकल लेयर लेयर 1 स्विच भनेको इट इज अपग्रेड अफ हब it is upgrade of hub. It is also network device which support unicast and full duplex transmission mode. जैसे transmission mode में बताया छु नि guided unguided. It is also network device. त्यसलाई हामीले network device पनि भन्छौं यो unicast हुन्छ है हब भनेको ब्रोडकास्ट हुन्छ स्विच भनेको युनिकास्ट हुन्छ हैन यो फुल डुप्लेक्स ट्रान्समिसन मोड गर्छ इट हैज अ मैक इट युजेस मैक एड्रेस टु सपोर्ट युनिकास्ट it works at data link layer of OSI model. Layer 2, layer 1 मा हब काम गर्छ layer 2 मा स्विच काम गर्छ है डाटा लिंक layer 2 हो layer 2 हो
मैले ओएसए लेयर अहिले म पढाउँछु नि, त्यसपछि थाहा हुन्छ अरे डिपमा। ओएसए लेयर कहाँ पढाएछु? पढाएको छैन नि। It switch can have 16, 24 and 48 ports. यो इन्टेलिजेन्ट डिभाइस पनि भन्न सक्छौ तिमी है स्विचलाई, किनभने यसमा धेरै इन्टरनेटको स्पिड जति हुन्छ नि, जसरी यहाँ गिगाबिटमा एउटा स्विच लिएको छु त्यसलाई कसरी कनेक्ट गरेको छु त्यो एकदम स्पिड त्यो बेग्लै हुन्छ यसको। स्विच एभाइलेबल डिफ्रेन्ट प्लेस 1000 Mbps। स्विच एभाइलेबल डिफ्रेन्ट प्लेस। अब हेर स्विच कस्तो हुन्छ, स्विच नेटवर्कको स्विच डिफ्रेन्ट हुन्छ होला। ए यार नेटवर्क यो हुन्छ स्विच। हब जस्तै छ त, हब जस्तै छ, तर स्विचको पोर्ट जहिले पनि 16 पोर्टबाट स्टार्ट हुन्छ नि, हाम्रो 24 पोर्टदेखि स्टार्ट हुन्छ। यिनीहरू स्विच हो होला। जसरी हामीले कति लेखेको छौँ पोर्ट 16 देखि पोर्ट स्टार्ट हुन्छ, 16, 24 एन्ड 48 पोर्टसम्म हुन्छ। हब हेर न, हब त डिभाइस त बन्द भइसकेको छ नि, स्विच युज गर्ने मान्छेमा तपाईँको स्विचै युज गर्छ है। यो 4, 8, 60 एन्ड 24 पोर्टसम्म मात्र हुन्छ, तर यो 48 पोर्टसम्म हुन्छ। त्यसमा पनि एउटा नर्मल आउँछ स्विच, एउटा हुन्छ गिगाबिट आउँछ। त गिगाबिट जुन स्विच आउँछ नि त्यो डेटा लिङ्क लेयरमा वर्क गर्छ, ठिक छ। त त्यो चाहिँ त्यसको स्पिड पनि फास्ट हुन्छ इन्टरनेटमा जोइन गर्दाखेरि, बुझ्यो। स्विच भन्छ नि जब पर्चेज गर्न जान्छ नि त भन्छ तपाईँले मलाई स्विच चाहियो, त त्यो भन्छ तपाईँले नर्मल स्विच चाहियो कि गिगाबिट चाहियो, त गिगाबिटको त्योभन्दा अलिकति महँगो पाउँछ तपाईँले, ठिक छ। अनि नर्मल है सस्तो पाउँछ। स्विच यस्तै हुन्छ है। यसमा पनि इन्टरनेट पोर्टहरू त्यसै यसमा है। यसमा जोइन गर्ने पोर्टहरू जसरी यहाँ लगाएको छु ल्याबमा, सेम एज इट इज जुन प्र्याक्टिकल गऱ्यो तिमी, पोर्ट लगाऊ अनि सबै जोइन गर बस। यसमा पनि यो नन म्यानेजेबल स्विचमा आउँछ, बुझ्यो। एउटा म्यानेजेबल जुन स्विच हुन्छ नि, जुन सिस्को राउटरमा कन्फिगर गर्न सबै सिकाउँछ त्यसमा म, ठिक छ। टाइप्स अफ स्विच लेख। हाउ मेनी टाइप्स अफ स्विच? समझ आइरहेछ नि? टाइप्स अफ स्विच एउटा हुन्छ नन म्यानेजेबल स्विच, एउटा हुन्छ म्यानेजेबल स्विच। यो non-manageable switch, it is basically hub with some new features like number of ports and speed. यसमा अलिकति जुन फिचर्स हुन्छ नि, जसरी पोर्ट्सको रिलेटेड अनि स्पिडमा दुईटैमा डिपेन्ड पर्छ तपाईँको, हैन। तर यसको चाहिँ म्यानेजेबल जुन स्विच हुन्छ नि, यो आफ्नो यसको चाहिँ सेल्फ, यसको जुन हुन्छ हार्डवेयर एन्ड सफ्टवेयर आफै हुन्छ। यसको प्रोसेसर हुन्छ, एनबी ऱ्याम हुन्छ, आइएसओ हुन्छ, अरू पनि हुन्छ त्यही, ठिक छ। त्यसलाई हामी के भन्छौँ? म्यानेजेबल स्विच, ठिक छ। म्यानेजेबल स्विच लेयर 3 मा वर्क गर्छ, नन म्यानेजेबल स्विच लेयर 2 मा वर्क गर्छ। लेयर 3 भनेको नेटवर्क लेयर, ठिक छ। यो डाटा लिङ्क लेयर, यो नेटवर्क लेयर, राउटर पनि नेटवर्क लेयरमा वर्क गर्छ है। It does not support VM and SNMP. It support ReLAM, VM and SNMP. यो पनि एउटा प्रोटोकल हो है। प्रोटोकल जुन चाहिँ यसमा सपोर्ट गर्दैन तर यसमा सपोर्ट गर्छ।
दिस स्विच हैव नम्बर अफ कन्फिगरेसन इन्टरफेस और अप्सन। जसरी हामी कुनै इन्टरफेसलाई हामी के गर्छौं कन्फिगर गर्न सक्दैनौं, तर यसमा कुनै पनि इन्टरफेस जब कुनै पनि इन्टरफेसलाई हामी के गर्छौं कन्फिगर गर्छौं। त्यसो म सिकाउँछु नि इन्टरफेस कन्फिगर सबै सिकाउँछु म तपाईलाई, त्यसमा सिक्ने हो, बुझ्यो। दे आर प्लग एन्ड प्ले, इट वर्क्स एन्ड प्ले लेयर 3 स्विच। मात्र यो यसको पावर निकाल अनि लगाऊ, बस स्विचको यस्तो काम हुन्छ मात्र। यसले यो छैन कि त्यसलाई अन्डर गरेर त्यो कन्फिगर गर्नु छ, त्यो सबै छैन यसमा नन म्यानेबल स्विचमा। तर म्यानेबल स्विचमा कन्फिगर गर्न सकिन्छ है। अनि सबै त्यसको पोर्ट्सहरू आइपी एड्रेसहरू सबै कन्फिगर गर्नुपर्छ। त्यसपछि त एज अ नेटवर्क लेयरमा वर्क गर्छ। तपाईँ ठुलो ठुलो कम्पनीमा जानुहुन्छ नि त लेयर 3 नै स्विच लागेको हुन्छ पुरै। मैनेजेबल स्विच, नॉन मैनेजेबल स्विच, नेटवर्किंग। ये तो नॉन मैनेजेबल है ना। अब मैनेज ये हेर्नु मैनेजेबल स्विच यहाँ छ। मैनेज स्विच यस्तो हुन्छ पुरै कोडिङमा हुन्छ, बुझ्यो। यो हो यो हेर, यो हुन्छ स्विच। यसमा कति पोर्ट कति कम दिएको छ कि छैन? यो थोरै डिफाइन भएको छ कि यति पोर्ट्सहरू स्टार्ट हुन्छ, तर त्यसमा यो फिक्स छ जुन पोर्ट हामीले स्टार्ट गरेर सोध्न सक्छ व्हाट इज स्विच, व्हाट इज द डिफरेन्स बिट्विन हब एन्ड स्विच। त तिमीले डिफरेन्स हेराउन सक्छौ। अब के भन्न सक्छौ भने हब भनेको हब इज अ नेटवर्क डिभाइस, ओके, and hub can have hub starts ports and 4, 8, 16 and 24. It works at physical layer, 3-4 वटा point भन्यो उसलाई। it supports broadcast, okay, and switch is a unicast address, and it works at layer 3 switch, sorry layer 2 switch only switch on data link layer, and it starts port in 16, 24, 48 switch. Non-manageable, what is manageable switch? Manageable switch, it has its own hardware and software, processor, RAM, NVRAM, it supports VM and SLP. The switch have configured interface, it works at layer 3 switch, बुझ्यो। layer 2 layer 3 switch बुझ्यो। ठीक छ। त मैले स्विच हेर्नुभयो हैन? अब नेटवर्क डिभाइस, त्यसपछि के थियो, कुन नेटवर्क डिभाइस थियो? राउटर, हेडिङ हाल राउटर। राउटर लेखौ, राउटर इज इंटरनेट डिवाइस router is internet device, it's connect to WAN, it's a connect to WAN, it works at layer 3 या network layer of OSI model। ऐसा लिखा, it works at network layer of OSI model। राउटर भनेको एउटा इन्टरनेट डिभाइस हुन्छ हैन। इन्टरनेट डिभाइसलाई हामी के गर्छौं भने जसरी हामी पब्लिक नेटवर्कमा कनेक्ट गर्छौं, WAN-मा कनेक्ट गर्छौं हैन, जस्तै इन्टरनेट सर्भिस पोइन्ट जस्तै म अहिले एउटा राउटरको इमेज हेरेर छु, बुझ्यो। WAN राउटर
जसरी हाम्रो के छ यो भयो राउटर। अब यसलाई हामी के गर्छौं भने यो हेर यो हाम्रो ल्यान पोर्ट भयो हैन, यो भयो WAN पोर्ट भयो, बुझ्यो। त जब एउटा मोडेम हुन्छ जसरी हामीले जब वाइफाई हामी जसरी इन्टरनेट सर्भिस प्रोवाइडरले तपाईलाई दिन्छ नि इन्टरनेट, त त्यो चाहिँ पोर्ट कहाँ कनेक्ट गर्छ यसमा WAN पोर्टमा, बुझ्यो। WAN पोर्टमा कनेक्ट भइसकेपछि यो जुन ल्यान 1 ल्यान 2 जुन पोर्ट यो सबै छ नि, त यो जुन स्विच हाम्रो लागेको हुन्छ यो जसरी ल्याबमा हैन, यो सबै पीसीएसमा जोइन भएको हुन्छ हैन, त्यो ल्यान पोर्टबाट एउटा पीसी कहाँ हाल्ने यो केबल यसमा हाल्ने हैन। अनि केबल हालिसकेपछि हामी के गर्ने पुरै यो पीसीलाई इन्टरनेट वर्क गर्न सकिन्छ हैन। जसरी हामीले एउटा यो मोडेम हुन्छ है, त मोडेममा के आउँछ WAN पोर्ट आउँछ, डाइरेक्टै मोडेमबाट यहाँ आउँछ, कनेक्ट जोइन हुन्छ हैन। अनि जोइन सकेपछि हामीले के गर्छ इन्टरनेट वर्किङ गर्छ। अब यो राउटर कसरी कन्फिगर गर्ने म तपाईलाई सिकाउँछु। राउटर है रिसेट गर्न सबै कुरा म सिकाउँछु यसमा। एकचोटि ब्रोडब्यान्ड राउटरलाई बुझ्नुभयो त राउटर कसरी वर्क गर्ने यस्तै राउटर हुन्छ है, जसरी कन्फिगर गर्न सकिन्छ त्यो सबै कुरा म नभए म भोलि कुन दिन हो हाम्रो थर्सडे हैन, भोलि म राउटर कन्फिगर गर्न सिकाउँछु। रिसेट गर्न कसरी रिसेट गर्ने, कन्फिगर कसरी गरिन्छ सबै कुरा सिकाउँछु। एक्सेस पोइन्ट लेख। एक्सेस पोइन्ट it is a LAN device it's a connect to as a wireless एउटा ल्यान्ड डिभाइस हुन्छ। जसरी ल्यान्ड डिभाइसमा कुनै पनि स्विचमा हामी के गर्छौं, जसरी यहाँ यसको पनि इमेज हाल्छु है, एक्सेस पोइन्ट है। जसरी हाम्रो भयो एक्सेस पोइन्ट हैन, हेर तर यो भयो हाम्रो एक्सेस पोइन्ट, बुझ्यो। यो लेख्यो नि म वायरलेस एक्सेस पोइन्ट हुन्छ, जुन चाहिँ हामी के गर्छौं यसमा डाइरेक्ट एउटा ल्यान्ड डिभाइस एउटा मात्र केबल हुन्छ यसमा हैन, अनि त्यो पोर्ट चाहिँ हामी केसमा हाल्छौं यसमा हाल्ने हैन। जसरी हामीले हेर्नु भयो होला तपाईले हैन, जसरी तपाईले एउटा वायरलेस पोर्ट कहाँ गयो, जसरी कुनै इन्टरनेट मेरो वर्क गरिरहेछ हैन राउटरमा, त राउटरबाट मैले एउटा के गर्छु यसमा पोर्ट हाल्दिन्छु हैन, एज अ यसको वाइफाई एसएसडी आइडी हैन सबै कन्फिगर गरिदिन्छु, अनि त्यो वर्क गर्न थाल्छ एज अ वायरलेस, ओन्ली फर वायरलेस वर्क गर्छ भने त्यसलाई हामी के भन्छौँ एक्सेस पोइन्ट, बुझ्यो। यस्तै हुन्छ डिभाइस यो, बुझ्नुभयो एक्सेस पोइन्ट। जसरी गेटवे लेखाएर डालो, gateway is the address of router, it's called गेटवे कसलाई हामी भन्छौं नि, जसरी हामीले यो तपाईको हामीले इन डिटेल्समा जान्छौं भने यो हाम्रो 0. जसरी यहाँ दिएको छ हैन, यो जस्तै 0.1 को रेन्जमा छ है, यो 0.1 को रेन्जमा। जस्तै म आईपी कन्फिग यो पनि लेखिहाल, जसरी हामी आईपी एड्रेस हेर्नु पर्यो भने आईपी कन्फिग हुन्छ अपरेटिङ सिस्टम ओएस विन्डोज 10 को लागि लेख्ने, और इफ कन्फिग हुन्छ लाइनेक्स अपरेटिङ सिस्टमको लागि आईपी हेर्नको लागि यो लेखौ विन्डोज 7 फर विन्डोज 7 अपरेटिङ सिस्टम आईपी कन्फिगबाट हामी हेर्छौं। अनि इफ कन्फिग जुन हुन्छ तपाईको तपाईको लिनक्स अपरेटिङ सिस्टमको लागि आईपी हेर्नको लागि, ठीक छ। त जसरी हाम्रो यो दिएको छ यहाँ छ हेर, जसरी 19.1 त यस्तै हुन्छ हाम्रो 0.1
यस्तो रेन्ज दिएको छ, यो अर्कै हेराइरहेछ तर यो होइन है गेटवे। 0.1 मा हामी रेन्ज दिन्छौँ नि त के गर्छौँ भने त्यो एड्रेस अफ राउटर हुन्छ, त्यही त्यसैको वरि हामी के गर्छौँ कन्फिगर गर्छौँ हामी है, बुझ्यो? यति बुझ्नु, गेटवे इज द एड्रेस अफ राउटर, इट्स कल्ड गेटवे। मोडेम फायरवेल, फायरवेल भनेको नि, फायरवेल भनेको तपाईँको एज अ सेक्युरिटी पर्पजको लागि हामी युज गर्छौँ है। फायरवेल फायरवेल हुन्छ भने इट इज अ युज टु सेक्युरिटी, हामी सेक्युरिटी लेभलको लागि हामी के गर्छौँ फायरवेल युज गर्छौँ, हुन्छ? हामी इन्टरनेटको प्रोटेक्सनको लागि हामी के गर्छौँ फायरवेल युज गर्छौँ हामी। मोडेम, मोडेमलाई हामी के भन्छौँ, मोडेम इज अ नेटवर्क डिभाइस, लेख मोडेम इज अ नेटवर्क डिभाइस, इट्स अ कनेक्ट टु एनालॉग टु डिजिटल। It's connect to analog to digital, vice versa, BIC। जसरी मोडेम हामी के हुन्छ नि, मोडेममा तपाईँको दुईटा पोर्ट हुन्छ मात्र है। मोडेममा तपाईँको जसरी जो हुन्छ नि मोडेममा तपाईँको दुईटा पोर्ट हुन्छ, जसरी यहाँ हेर्नु राउटरमा जुन मोडेम हुन्छ नि त्यसमा पनि 3-4वटा यस्तो हुन्छ। हेर यो छ मोडेम, हेर यो मोडेममा कति दुईटा पोर्ट छ हाम्रो, एउटा प्राइमरी एउटा सेकेन्डरी पोर्ट मात्र दिएको हुन्छ, बुझ्यो? त प्राइमरीबाट हामीले के गर्छौँ, एउटा मेन मेरो इन्टरनेट आयो, ठिक छ। सेकेन्डरीबाट जुन हामी के गर्छौँ भने नि जसरी पोइन्ट टु पोइन्ट, जसरी यहाँबाट मलाई सेमरा कुन डिभाइसलाई कनेक्ट गर्नु छ भने पोइन्ट टु पोइन्ट कन्फिगर गराउँछु इन्टरनेट सर्भिस प्रोभाइडरलाई, ठिक छ। त्यो के गर्छु भने त्यो सेकेन्डरी पोर्टबाट हामीले के गर्छौँ भने त्यो सबै पिसीमा कनेक्ट गरिदिन्छौँ हामी, त्यसलाई हामी के भन्छौँ मोडेम, ठिक छ। बुझ्नुभयो? सबैजना नेटवर्किङ डिभाइस त्यो पनि सबै पढेर आउनु है, ठिक छ। तपाईँलाई म भोलि के गर्छु भने राउटरको प्र्याक्टिकल गराउँछु, रिसेट कसरी गर्ने, कसरी कन्फिगर गर्ने, त्यो सबै कुरा म प्र्याक्टिकली प्लेटफर्ममा हेराउँछु म तपाईँलाई। नेटवर्क डिभाइस त्यसपछि हामी के पढ्ने भने हाम्रो सिलेबस हेऱ्यो, सिलेबसमा हामीले भोलि म के गर्छु भने राउटरलाई एकचोटि प्र्याक्टिकल गराइदिन्छु, अनि त्यसपछि म भोलि नै ओएसए लेयर पढाइदिन्छु, हुन्छ? ओएसए लेयर डिपमा, ओएसए लेयर हेरि नहाल, ओएसए लेयरको बारेमा पढेर आउने। टाइप्स अफ नेटवर्क टोपोलोजी भइहाल्यो, सबै भइहाल्यो होइन। अब ओएसए लेयर पढाउँछु, त्यसपछि ओएसए लेयर पढाइसक्यो, यो 1 या 2 दिनमा सिक्छ, यो खत्तम हुन्छ है। ओएसए लेयर धेरै ठुलो छ च्याप्टर, यो कमसेकम 7वटा लेयर हुन्छ होइन। त्यसको वर्क कसरी हुन्छ, कुन पोर्ट कहाँ हुन्छ होइन, टिसिपी आइपी लेयर पनि त्यसमा पढाउँछु म। यो ट्रान्समिसन कन्ट्रोल प्रोटोकल, इन्टरनेट प्रोटोकल, यो सबै म पढाउँछु। त्यसपछि हामी कहाँ जाने, आइपी इन्ट्रोडक्सन र आइपी एड्रेसमा जाने होइन, बुझ्यो? आइपी एड्रेसमा सबै म पढाउँछु। आइपी एड्रेस धेरै धेरै इम्पोर्टेन्ट कुरा छ है। यसमा सबनेटिङ हुन्छ भाइ, यति सबनेटिङ टप हुन्छ नि अलिकति, तर म जुन तरिकाले सम्झाउँछु नि त्यो एकदमै इजी भइहाल्छ, बुझ्यो? पुरै फर्मुलाबाट म सिकाउँछु सबनेटिङ। पहिला क्वेसन तिम्रो सबनेटिङबाट आउँछ नै आउँछ, जसरी भए पनि। रेड लिनक्स पनि गर्छौ नि त्यो सबनेटिङ क्वेसन आउँछ नै आउँछ, जसरी भए पनि, बुझ्यो? त तिमी केसको बारेमा आउने, ओएसए लेयरको बारेमा हेडिनलाई अलिकति पढेर आउने होइन। ओएसए लेयर भोलि म त्यो राउटरलाई कसरी रिसिभ गर्ने त्यो सबै कुरा म सिकाउँछु, बुझ्यो? राउटर हामीसँग छ, त राउटरलाई हामी कसरी इम्प्लिमेन्ट गर्ने
जबसम्म तिम्रो जति कति पढेर आउनुभएछ मलाई एकचोटि प्रेजेन्टेसन दिन सक्छौ अहिले प्रेजेन्टेसन भन्न सोध्छु अहिले सोध्न सक्छौ एकचोटि त हेर्नु परिहाल्छ नि मान्छे तर पढ है बिना नपढेको फेरि कोर्स गरेर केही फाइदा हुँदैन म त पढिरहन्छु एकपल्ट ठिक छ